हेलो हेलो, हेलो हेलो, क्या नुआई थे बैसे क्यों नहीं तो वैसा का घर बने वैसा का क्यों नुआई थे करे तेल लाऊं दे क्या आओ तेल लाऊं दे घर नुआई थे करे तेल पन लाऊं शुरू बैसे क्या की लाई शक्य आजे नुआई थे करे तेल पन लाई शक्य लाऊं दे छू लाऊं दे छू घर ला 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 नुआई थे करे तेल पन बाय मामूला बितारो मूला काटे ले उन्हें बनाती मूला ले आओ मूला खान पड़ो क्या मूला मामा बसेर मूला खान पड़ो है मूला के पकाउन तयारी हुँदैछ चना खाजा ए खाजा र गेडागुडी चना चिउरा ल चना चिउरा खाजा आजको खाजा चना चिउरा ल खाजाको तयारी रे खाजाको तयारी खाजाको तयारी रे खाजाको तयारी रे चना चिउरा खाने चना चिउरा हुन्छ चना चिउरा खाजा खाजा चना चिउरा आजको आजको खाजा चना चिउरा चना चिउरा यहाँ पाक्दैछ ल साइकल चढ्न साइकल खेल्न अरे ल चढ्ने खेल्ने त्यही हो ल माउ के लुगा धुने ल ल के ल्याएको अङ्गुर ल्याएको अङ्गुर खाने हो ल ल ल पखाल्नुपर्छ एकछिनमा पखालेर खाऊँ है त अन्त सबै दिन निकाल गरेर पखाल्नुपर्छ अनि पखाले चाहिँ मोमो नै आइसिन्छ अनि मोमो नै आइसकेपछि खाउँ है हुन्छ ल भित्र राखेर एकछिन टेबलमा राख पखाल्नुपर्छ त्यो निकालेर अनि एकछिन खाउँ है भर्खर उ गरेर चाहिँ है ल सुरु अङ्गुर खान ल ल ल अङ्गुर खान सुरु खाम खाम मजाले खानुपर्छ अङ्गुर मोमो अङ्गुर खान सुरु सुरु ल खाम खाम ल के हो नाच्दै उफ्रिँदै भोक लाग्यो होला नि त अब भोक लाग्यो चना पकाएको छ नि त कि यो चस्मा चना पकायो नि त यो त्यहाँ खाने नि अब खाजा चना पकाएको छ चना खाने अब चना चिउरा चना पकाएको छ खै म हेर्छु कस्तो पाकेछ पाकेन अनिखेरि के पापडहरू नि फुलाउने हजुर मिठो छ सुरु खाजा खान के खाजा चना आलु चना भुजिया आलु चना चिउरा भुजिया जुस पनि रहेछ नि त साइडमा जुस पनि छ खै आलु चना खो मम खै अनि उहरू थियो त नि पापडहरू ढुङ्ग्रीहरू प्राउनहरू थियो त खोइ त्यो पनि ल्याउनु न मलाई चाहिँ यहाँ अलिअलि पिरो खानुपर्ने भएर अकबरे खोर्सानी अलिअलि अचार होइन हो ल आयो ल यसरी हो नि त यो भएपछि ल टक्क आजको खाजा यही हो गुनु यता ल्याउँ न त अलिकति खाऊँ यसो चट्टलम अमिलो अमिलो पिरो पिरो हुन्छ आजको खाजा ल आजको खाजा आलु चना चिउरा यता अलिकति जुस हिजो अलिकति बिहानको साँझ गुन्द्रुक लप्सी गुन्द्रुक बिहान साँधेको यता आएको भरे त्यो पाहुनहरू भयो पापडहरू भयो न बस्नु खानु ल मम बस्नु मिठो छ र मिठो छ ल ल खानु ल के लसुन के लाउँदै लसुन यो उसको लागि हो खोर्सानी कसरको लागि अन्त खोर्सानी कसर अहिले बनाउनु पर्छ ल ल को मामु ए मामु लसुन केलाउँदै बेलुका खोर्सानी अचार बनाउने रे अनि तिमी चाहिँ के गरेर नि तिमी चाहिँ के गरेर नि हो र अनि के छ तपाईँहरूलाई खबर अरू के छ त हाल खबर भने ए मेरो पनि ठिक छ खाजा साजा खाएर आराम गरेर अब साइकल खेल्न जाने के अरे खाजा खाएर आराम गरेर अब साइकल खेल्न जाने कहाँ मोबाइलमा आएको त अलिक नजिक उताबाट भयो त्यहाँबाट भनौँ त के भन्नु खोजेँ मैले सुन्दैछु नि
खाजा खाएर आराम गरेर साइकल चढ्न जाने अनि खाजा खानु पर्यो नि त त्यसो भए अनि खाजा खाएर आराम गरेर जाने भने हैन त खाजा खाएर आराम गरेर साइकल चढ्न जाने त खाजा नि खायो एकछिन आराम नि गर्यो अब साइकल चढ्न जाने भन्नु पर्यो नि त्यसरी मिलाएर कसरी के भन्ने रे यो पो भन्नु पर्यो त अनि खाजा खाएर आराम गरेर साइकल चढ्न जाने भन्यो भने त मान्छे अब त बल्ल खाजा खान लागेर रहेछ अब फेरि बल्ल खाजा खाएपछि आराम गर्ने अनि आराम गरेपछि साइकल चढ्ने त्यो पो बुझ्छ त उल्टो उल्टो भनेर हुन्छ त ल एकछिनमा जानुपर्छ ल भनेपछि खाजा खाएर आराम गरेर साइकल चढ्ने ल ल ल चढौँ न के गर्दै हो डुलिरहे के खाएको काजु बदम खाँदै डुल्दै म पनि काजु बदमै हो कि हो काजु बदम आमा छोरा पुरा काजु बदम डाइट धरो छ डाइट धरो छ काजु बदम टम्म लाउने चिसो त घाम त लागिरहेछ चिसोमा टम्म लाउने है के टम्म लाउने भने क्या काजु बदम खाउँ ल आलु काउली ढिँडो नि होला नि होइन ढिँडो पाक्दैछ भात पनि पाक्दैछ तरकारी के यता आलु मस्याउरा आलु मस्याउरा ठिकै छ यताको त्यो बिहानको भइहाल्यो अन्त ऊ पनि बनाउनु पर्ने होइन अचारलाई यहाँ ठिक छ यो लसुनहरू खोर्सानी यता होला ल अचारलाई खोर्सानी यहाँ रेडी छ नि अब खोर्सानी उसको अचार बनाउन सुरु गर्नु पर्यो खोर्सानी उसको बाबु के गर्दै हो बाहिर डुल्दै हो ल ल माम हो ढिँडो खाने होइन माम पनि पाक्दैछ ढिँडो नि खाने ल अहिलेको यो भ्लगलाई अब यति नै गर्ने अब दुइटा भ्लग हुन्छ फेरि एउटा ढिँडो ढिँडोको छुट्टै अनि अब यहाँ बाबाले अब खोर्सानीको अचार बनाउनु खोर्सानी र लसुनको अचार नि बनाउँछु है दुइटाको भ्लग हुन्छ ल अहिलेको भ्लगलाई यति नै ल गाइज आजको भ्लग यति नै भयो सबलाई बाई ल बाई गरिदेऊ ल मम्मी ल सबलाई बाई ल बाई आजको भ्लग यति नै भयो यो भ्लग आजको होइन यो भ्लग चाहिँ यति नै भयो आज नै अर्को अर्को दुइटा हुन्छ अब खोर्सानीको अचारको भ्लग सुरु हुन्छ अब त्यो खिच्नु यो भ्लग चाहिँ यति नै भयो आज ल हेर्ने जति सबैले लाइक सब्सक्राइब सेयर गरिदिनु होला हस् धन्यवाद बाई बाई ल मम्मी बाई बाई ल